शवनमु निर्देशकले नायिकासँग माफी मागे। भकारी इभेन्ट्स प्रालीले निर्माण गरेको चलचित्र शवनमुको गीतको छायाङ्कनको क्रममा कृष्ण कुमार गुरुङले कडा निर्देशन दिँदा नायिका निशा गुरुङको पैदाला मुनि खाला गएको र त्यो कुरा छायाङ्कन सकिएपछि छायाङ्कार प्रकाश गुरुङका हातले इनबक्समा आफूलाई फोटो पठाएपछि मात्र थाहा भएको र त्यसपछि निर्देशक कृष्ण कुमार गुरुङले त्यो फोटोलाई आफ्नो फेसबुक स्ट्याटसमा पोस्ट गरी नायिका निशा गुरुङसँग यसरी माफी मागे। मलाई भावुक बनायो। सुटिङको क्रममा कडा निर्देशन दिनु मेरो गल्ती थियो वा जिम्मेवारी म केही भन्न सक्दिनँ, तर म एउटै कुरामा अडिग हुने गर्छु, काम राम्रो हुनुपर्छ। 2036-46 को परिवेश भएकोले कलाकारको पोषकमा म आफै हस्तक्षेप गरेर निगरानी राखेको थिएँ। फलस्वरूप कलाकारलाई नृत्यमा जुत्ता लगाउन रोकेँ। मनमा दुःख पीडा र दुखाइ धेरै हुँदाहुँदै पनि आफ्नो काम र मेरो निर्देशनको दायरामा बसेर खुट्टामा फोका उठ्ने गरी नाचेको रहेछिन् निशा बहिनी। अनि धन्यवाद काश भाइलाई यो तस्विर पठाइदिनु भएकोमा। अनि निशा बहिनीको यो समर्पण र त्यागले मलाई भावुक बनायो। आई एम भेरी सरी निशा, निर्देशन अलिक कडा दिएकोमा। संसारले चिन्नेछ हाम्रो दुःखलाई। निर्देशक शवनमु। नछोड्न विश्व गीत आउनुपर्छ है। जाउँ जाउँ टेकमा जाउँ।